कसले के भन्छ, कसले के गर्छ, तर म देश, जनता र आफ्ना मतदाता प्रति इमान्दार भएर उहाँहरूको आस्थामा, उहाँहरूको विश्वासमा चोट पुर्याउने काम म गर्न जान सक्नुहुन्छ अब निर्वाचन क्षेत्रमा आफ्ना जनतासँग? किन, म त गइरहेको छु, म अस्तिको दिन मात्रै आएको। तपाईँले संविधानको रक्षाका लागि अगाडि बढ्नुहोस्, तपाईँले पार्टीलाई एक ढिक्का बनाउन अन्तिम दम तक अगाडि बढ्नुहोस्, बढिरहेको छु म, अन्तिम दम तक पार्टीलाई अझ सुदृढ एकता मार्फत अगाडि बढाउन लाग्नेछु। तर पार्टीको होइप त यस्तो, पार्टीको होइप यो 2000 यो खास गरिकन संविधानको धारा 76 को उपधारा 5 त्यहाँ सांसदको भूमिका छ। हो, त्यो सांसदको भूमिकाको रूपमा यो कोरोना कहरको बिचमा, यो महामारीको बिचमा चुनाव हुन सक्दैन र त्यो संसद विघटन पनि वैधानिक मतलब व्यवस्था अनुसारको हुँदैन, त्यो संवैधानिक अधिकार। तपाईँहरू पार्टी फुटाउन लाग्नु भएको छ, अन्तिम संघारमा आउनुहोस्, तपाईँको पार्टीको नाम के होला भनिदिनुहोस्। फुटाउने कुरा त डाक्टर भीमरावलले भन्नुभएको छ, अन्तिम चरणमा छौँ हामी, अब पार्टी फुट्दैछ। उहाँले भन्नुभयो अब चाहिँ कमरेड केपी शर्मा ओलीको नेतृत्वको टिमले जबरजस्त हामीलाई चाहिँ धकेल्न खोजिरहेको छ भन्ने अर्थमा उहाँले भन्नुभएको। मैले तपाईँ जुन लाइनबाट अगाडि बढिरहनु भएको छ त्यो लाइनका नेताहरूलाई कारवाही गरिया छ, तपाईँ पनि 24 घन्टे स्पष्टीकरणमा पर्नु भएको छ, यसो गर्दा त तपाईँलाई त पूर्व एमाले पो हो कि भनेर चिन्नुपर्ने अवस्था आयो। यहाँ पहिलो कुरा त यहाँ म देखिरहेको छु, दुःखका साथ भन्नुपर्दछ, सम्भावना पूर्ण छ। हिजो एउटा गुट बसेर नेकपा एमालेका नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल लगायतलाई कारवाही गरिएको भन्ने कुरा सञ्चार माध्यममा सुनेँ मैले। यो किन भयो होला, यो किन भइरहेको छ? 30 वर्ष सँगसँगै काम गरेका योद्धाहरूलाई कारवाही गर्ने अनि महन्त ठाकुर र राजेन्द्र महतोलाई प्रिय देख्ने नजिकको देख्ने, यो कहाँबाट यस्तो ज्ञान पलायो? आफ्नै अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाउनको लागि देउबासँग कुम जोड्ने, त्यहाँबाट अझै पनि पार्टी एकता हुन्छ, एमालेहरू एक छौँ, हामी एमाले नहौँ भनेर बस्न मिल्छ तपाईँहरू? होइन होइन, यसो त्यो कुम जोडेको भनेको कुन बेला हो भने यो संविधानको धारा 76 को उपधारा 5 बमोजिम संसद विघटन गर्ने दिशामा जब प्रधानमन्त्रीज्यू जानुभयो त्यस्तो बेलामा यो अहिलेको आवश्यकता पनि होइन, संवैधानिक रूपमा पनि यो हामी एकैचोटि त्यहाँ पुग्न सक्दैनौँ। संविधान घोर अतिवादी शक्तिहरूलाई मन परेको थिएन, तर यो संविधानलाई आज च्याप्ने, च्यापभूत बनाउने आज दिशामा जुन कामहरू भइरहेको छ त्यस अर्थमा मेरो मन पनि रोएको छ। आज त्यही शक्ति सक्रिय भएको हो देशमा, विडम्बना नपूर्ण भन्छु। वास्तवमा मूल कारक तत्त्व त यस देशभित्र के, अहिले तपाईँले यस्तो बेलामा, यो बेलामा विवादित नागरिकता सम्बन्धी जुन अध्यादेश आएको छ, आज चाहिँ तपाईँको दक्षिणमा खास गरी चाहिँ नि दुईवटा प्रदेशका केही जिल्लामा दीपावली भयो अरे भन्ने मैले सुनेँ। स्वाभाविक देखियो दीपावली भयो, तर आज एउटा देशभक्तले सोधिरहेको छ कतै हाम्रो देश सिक्किम हुने हो कि, कतै हाम्रो देश फिजी हुने हो कि। एउटा नागरिकता प्राप्तिको प्रोसेस भनेको त्यो देशको राष्ट्रियतासँग युगौँ युगसम्म अन्तर सम्बन्धित छ। यो कुनै अब स्वयं प्रधानमन्त्रीले भन्नुभयो, हिजो भाषण गर्दै हिँड्नुभयो, यो चक्लेट बाँडेको होइन, रानीको जन्मसम्म चक्लेट भन्दा पनि सस्तो होला। र खास गरिकन चाहिँ मूल नेतृत्व जो पार्टी अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, अनि यसको फेरि थोर धेर थोर प्रतिशत जस अब जस त्यसको भाग लाग्न सक्छ, मूल पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा मैले त लेखेँ, आफ्नो स्टाटसमा लेखेको छु,
2072 सालको विनाशकारी भूकम्पले राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर संविधान जारी गर्ने ठाउँमा पुर्यायो. यत्रो मान्छेहरूको आज चाहिँ 6,000 बढ्दा मान्छेहरूको ज्यान गइसकेको छ कोरोनाका कारण. अब कति जाने हो, मान्छे प्याक प्याक भएर चाहिँ हस्पिटलमा बेड नपाएर अक्सिजन नपाएर चाहिँ मरिरहेको परिस्थितिमा कम्तीमा आफ्नो दल र अरू सबै राजनीतिक शक्तिहरूलाई एकताबद्ध गरेर यति बेला त बरु राष्ट्रिय सरकार जसको नेतृत्वमा हुन्छ त्यसको नेतृत्वमा बनाएर यो महामारीको विरुद्ध लडौँ. झलनाथ खान र माधव नेपाल केपी ओलीको लागि टाढाको हुने, महन्त ठाकुर र राजेन्द्र महतो नजिकको हुने, भरपर्दो मित्र हुने, अनि भीमरावल र सुरेन्द्र पाण्डेहरू टाढाको देखिने, लेखराज भट्ट र प्रभु शाहहरू एकदम भर्खरको देखिने, एक भरपर्दो देखिने, र चाहिँ कारवाही उहाँहरू सहित राखेर उहाँहरूलाई गर्ने. माओवादी नेताहरू एमालेमा आयो भनेर तपाईँलाई चित्त नबुझिया हो र? होइन, त्यस्तो त किन हुन्थ्यो, यस त्यस्तो त किन हुन्थ्यो. तर जसले एमाले बनायो नि, जसको सारा ध्यान दिमाग परिश्रम जवानी उमेर जिन्दगी सबै नेकपा एमाले बनाउनका लागि लाग्यो, त्यसलाई चैत्रदेखि बनेको एमालेका साथीहरूले निष्कासन गरौँ भन्दा मान्छेले हाँसो उठ्दैन. मैले यो मानेमा 5 गतेको भन्दा 77 साल पुस 5 गतेको भन्दा यो अहिलेको धेरै कमजोर छ विघटनको. मैले यो मानेमा सोध्न खोजेको, तपाईँ र म छलफल गर्दै गर्दा पनि तपाईँले त्यही प्रतिनिधि सभा सदस्यको लोगो लगाइरहनु भएको छ, त्यो यो चाहिँ मान्नु भएको छैन कि? हिजो हामीले पनि 2000 यो के गरियो भने पुस 5 गते उहाँले विघटन गर्नुभयो, हामी सबैले लाग्यौँ, सल्लैले लगाइरह्यौँ. अहिले त अब आन्दोलनकै चरणमा छौँ होइन, अहिले हिजो मात्रै हामीले चाहिँ निवेदन दर्ता गरेका छौँ, अदालत पुगेको छ, संसद पुनस्थापना हुनुपर्दछ, यो हुन्छ, कानुनी आधार छैन, संवैधानिक अधिकार त्यो प्रधानमन्त्रीलाई छैन भनेर हामीले भनेका छौँ, त्यस कारणले पुनस्थापना हुन्छ त्यो मानेमा लगाउनु भएको छ. हो, ढुक्क हुनुहुन्छ? ढुक्क छु. आदरणीय दर्शकबिन नमस्कार, माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ. म सुदर्शन आचार्य. दर्शकबिन, यति बेला प्रतिनिधि सभा विघटन भएको छ र देश मध्यावधितर्फ अगाडि बढिरहेको छ. सरकारमै रहेको नेकपा एमाले विभक्त छ, आरोप प्रत्यारोपमा अझै पनि नेताहरू उत्रेको अवस्था छ. यसैबीच अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओलीले 11 नेताहरू जो वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरूलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नुभएको छ भने 12 अन्य नेताहरूलाई स्पष्टीकरण सोधिएको छ. यो मानेमा कि उहाँहरूले पार्टीको विधान विपरीत कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सार्थक सहयोग दिएको आरोप छ. अर्कोतर्फ कोरोना महामारी छ, दिनौ जसो सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, मृत्युदर बढिरहेको अवस्था छ. यो अवस्थामा राजनीतिक दलहरू आफैभित्र हराइरहेका छन्, अर्थात् आफ्नै दाउपेचमा रमाइरहेका छन्. देशलाई निकास र विकास दिनुपर्ने यो बेला, यो संयमको बेला, किन यस्तो चर्को किसिमको राजनीति नेपालमा चल्छ? यी राजनीतिक दलहरू आफै परिचालित हुन्छन् अथवा कसैको निर्देशनबाट चल्छन् र देशलाई समय समयमा विभिन्न अप्ठ्यारो अवस्थासम्म पुर्याउँछन्? आज हामी यिनै विषयवस्तुको पेरिफेरी रहेर चर्चा गर्नेछौँ. खास गरी नेकपा एमालेभित्र देखिएको तिक्तता र अबको निकास के हुनसक्छ, साँच्चै नेकपा एमाले फुट्नै लाग्या हो अथवा शक्ति सङ्घर्ष मात्रै हो, यो विषय पनि उठान गर्नेछौँ र समसामयिक राजनीतिका जोडघटाउका कुरा हामी गर्ने नै छौँ. यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता
तथा विघटित प्रतिनिधि सभा का सदस्य यज्ञराज सुनवार हुनुहुन्छ, जो अध्यक्ष केपी शर्मा ओलीले 24 घंटे स्पष्टीकरण सोधिएको नेता मध्येको एक नेता पनि हो, जसलाई माधव कुमार नेपाल पक्षीय नेता भनेर चिनिन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। तपाईँलाई पूर्व एमालेको माधव नेपाल पक्षीय नेता भनेर चिन्दा कसो होला अब? पूर्व एमाले, एमाले त वर्तमानमै पनि छ होइन। अब म तत्कालीन नेकपा एमालेको तर्फबाट वाम घटकको साझा उम्मेदवारको हैसियतले ओखलढुङ्गा जिल्लाबाट निर्वाचित भएको हुँ। पार्टीको नवौँ महाधिवेशनमा टिका लाएर होइन, देशभरिका प्रतिनिधिहरूले भोट हालेर निर्वाचित भएको विजयी भएको केन्द्रीय कमिटीको सदस्य पनि हुँ। एउटा जनताले मत हालेर एकातिर आएको व्यक्ति हो, जनताद्वारा निर्वाचित सांसद हुँ, अर्को कार्यकर्ताहरूबाट देशभरिका नेकपा एमालेको नवौँ महाधिवेशन 71 सालमा सम्पन्न महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटीको सदस्य पनि हो। त्यस रूपमै तपाईँले बुझ्दा राम्रो होला। तर तपाईँ जुन लाइनबाट अगाडि बढिरहनु भएको छ, त्यो लाइनका नेताहरूलाई कारवाही गरिरहेछ, तपाईँ पनि 24 घन्टे स्पष्टीकरणमा पर्नु भएको छ, यसो गर्दा त तपाईँलाई त पूर्व एमाले पो हो कि भनेर चिन्नुपर्ने अवस्था आयो यहाँ। पहिलो कुरा त यहाँ म देखिरहेको छु, दुःखका साथ भन्नुपर्दछ, हामी यत्रो कोरोनाको महामारीको काली लाग्दो अवस्थामा नेपाल गुज्रिरहेको छ, जनता आइसियु भेन्टिलेटर नपाएर दिनदिनै सयौँको संख्यामा ज्यान गुमाउने अवस्थामा पुगेको परिस्थिति छ। यो कुरालाई मूलत राज्यको नेतृत्वले, त्यसमा पनि सत्तारूढ पार्टीले र त्यसको अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँले गम्भीरतापूर्वक लिनु पर्यो। हामीले यो आग्रह गरिरहेका छौँ। तपाईँले भन्नु पर्यो, भन्नुभयो एउटा कुरा विडम्बनापूर्ण छ, हिजो एउटा गुट बसेर नेकपा एमालेका नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल लगायतलाई कारवाही गरेको भन्ने कुरा सञ्चार माध्यममा सुने मैले। यो किन भयो होला, यो किन भइरहेको छ? तिसौँ वर्ष सँगसँगै काम गरेका योद्धाहरूलाई कारवाही गर्ने अनि महन्त ठाकुर र राजेन्द्र महतोलाई प्रिय देख्ने नजिकको देख्ने, यो कहाँबाट यस्तो ज्ञान पलायो हाम्रो अध्यक्षलाई, हाम्रो प्रधानमन्त्रीलाई वा त्यो टिमलाई? म दुःखका साथ भन्न चाहन्छु, केका लागि यस्तो भयो? प्रधानमन्त्रीको पदमा टिकिरहन त्यो हो भने पनि अहिले अब उहाँले नै संसद विघटन गरेको अवस्था छ, त भोलि त्यसका बारेमा न्यायालयले के फैसला गर्छ त्यो भोलि देखिने कुरा हो। तर जे भइरहेको छ, जनताले जे नेतृत्वले गरिरहेको छ, दिनदिनै बालुवाटारमा बैठकका नाममा जे भइरहेको छ, चाहे त्यो चैत्र 28 कुरा होस्, चाहे त्यो यसबिचमा भएका हिजोका कुरा हुन्, केही दिन अगाडिका कुरा हुन्, त्यहाँबाट त त्यो वास्तवमा त्यो बालुवाटार प्रधानमन्त्रीको निवास, त्यो आस्थाको केन्द्र हुनुपर्ने, त्यो सबैको एउटा चाहिँ त्यहाँबाट राम्रो राम्रो शुभ समाचार दिनुपर्ने, जनतालाई चाहिँ नै आश्वस्त बनाउनु पर्ने, यो बेला नैतिक रूपमा र चाहिँ एउटा चाहिँ मनोवैज्ञानिक रूपमा पनि जनताको लागि ढाडस दिनुपर्ने ठाउँबाट एकदम विभाजनका कुराहरू किन आइरहेका छन्, यो दुःखद कुरा छ। र वास्तवमा त्यो नेकपा एमालेको नवौँ महाधिवेशनबाट जुन 71 सालमा भएको थियो, त्यो 71 सालमा भएको नवौँ महाधिवेशनबाट केवल केपी शर्मा ओली मात्र अध्यक्षमा निर्वाचित हुनुभएको होइन, दुईजना वरिष्ठ नेताहरू निर्वाचित हुनुभयो, महासचिव, उपमहासचिव, सचिव र हामी जस्ता केन्द्रीय कमिटीका सदस्यहरू पनि निर्वाचित भए। त्यो आधा घन्टा बढ्तालाई केन्द्रीय कमिटीको बैठकमा सहभागी नगराएर, आधा घन्टा बढ्ता नेताहरूलाई सहभागी नगराएर गरिएको
बैठकको वैधानिकता के हुन्छ र गरिएको बैठकको निर्णयको वैधानिकताको अर्थ के लाग्छ त्यसो भएकोले हामीले सुरुदेखि नै भन्दै आयौँ मैले भन्दै आएँ अरू साथीहरूले पनि भन्दै आउनुभयो कि देशलाई संविधान अनुकूल चलाउँ पार्टीलाई विधान अनुकूल चलाउँ यसले नै सुशासन दिन्छ आज कर्ण केपी शर्मा ओलीको नेतृत्वमा जे भइरहेको छ जे काम भइरहेको छ त्यसले न जनतालाई ढाडस दिन सकेको छ जनतामा उत्साह भर्न सकेको छ न कार्यकर्तालाई चाहिँ नि त्यसले ऊर्जा दिन सकेको छ न नागरिकको जीवधनको रक्षा ज्यानको सुरक्षाका लागि एउटा चाहिँ लाग्ने र राष्ट्रिय सहमतिको वातावरण बनाउने परिस्थिति निर्माण भएको छ यो दुःखद कुरा हो र यसको अलिकति पृष्ठभूमिको पछाडि यहाँलाई नै थाहा छँदैछ उहाँकै नेतृत्वमा उहाँले नै प्रस्ताव गर्नुभयो पूर्व नेकपा माओवादी केन्द्र र पूर्व नेकपा एमालेको बिचमा एकीकरण भयो तीन वर्ष मेची महाकालिका एमालेका कार्यकर्ताहरू पूर्व माओवादीका कार्यकर्ताहरू नेकपा बनाउँदै हिँड्नु उहाँकै हट उहाँकै विभिन्न निर्णयहरूका कारण वास्तवमा दुःखदका साथ भन्नुपर्छ तीन वर्ष अगाडि बनेको नेकपा पुनर्गठन हुनु विघटन भयो सर्वोच्चले त्यो मिल्थ्यो मिल्दैन थियो त्यो सर्वोच्च कारक हो कि मुख्य कारक नेतृत्व भन्दाखेरि मुख्य कारक नेतृत्व हो नेतृत्वले किन नेकपा एमाले विघटन गर्यो किन नेकपा बनायो किन फेरि माओवादी केन्द्र 2075 साल जेठ दुईमा जाऊ नेकपा एमाले 2075 साल जेठ दुईमा जाऊ भनेर भन्यो अनि जेठ दुईमा जाऊ न्यायालयले भनेपछि एउटा मान्ने अर्को नमान्ने कुरा हुँदैन थियो 75 साल जेठ दुई गतेमा जानु भनेको महाधिवेशनले पारित गरेको प्रतिवेदन महाधिवेशनले पारित गरेको विधान महाधिवेशनले पारित गरेको साङ्गठनिक संरचनालाई मान्नु भनेको हो नि त यहाँले के देख्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न जसले पार्टी एक गरायो हजुर त्यही व्यक्तिले आज पार्टी छिन्न भिन्न गरायो आरोप तपाईँहरूको छ कारण के हो यो वास्तवमा बहुत रहस्यपूर्ण छ विडम्बनापूर्ण छ हामीले 2074 सालको निर्वाचनमा जनता सामु गएर बोल्यौँ अब पुच्छर झुन्डिएको कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले पुच्छर झुन्ड्याएको छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी फलानु भनेर हामी आउँदैनौँ अब एकीकृत कम्युनिस्ट पार्टी लिएर आउँछौँ सिङ्गो कम्युनिस्ट पार्टी लिएर आउँछौँ जनता सामु हामीले त्यो वाचा गऱ्यौँ मतदाता सामु त्यो वाचा गऱ्यौँ अर्को पटक आउँदा दुई थरी चुनाव चिन्ह होइन हँसी हतौडा पनि होइन सूर्य चिन्ह दुई थरीमा भोट हाल भन्दै आउँदैनौँ एउटै चुनाव चिन्ह लिएर आउँछौँ भनेर जनतासँग हामीले बाचा गऱ्यौँ मेची महाकाली हिमाल पहाड तराई कहाँ चाहिँ तमाम जनता मतदाताहरूले यो हाम्रो प्रतिबद्धतालाई लासाप लगाइदिनु भयो अनुमोदन गर्नुभयो भारी बोकेर आउनु भारी बोकेर पठाउनु भयो यसै गर भनेर पठाउनु भयो तर कुल्चिँदै आज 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 त्यो नेकपा बनाउने र बन्ने कुराको सन्दर्भमा त प्रक्रिया अवरुद्ध बनाइयो बनाइयो सग्लो वर्षौँदेखि 30 वर्षदेखि सग्लो रहेको नेकपा एमालेलाई पनि विभाजन गर्नका लागि मूल नेतृत्व किन उद्धत बनिरहनु भएको छ किन बालबटारमा बसेर दैनन्दिन कारवाहीको चाहिँ नि यो फन्डा फालिरहनु भएको छ किन कम्युनिस्ट कार्यकर्ताहरूलाई निराशा बनाइरहनु भएको काम गर्न नदिएपछि बाध्य भएर यो अवस्था चालिएको भनेर त उहाँले बारम्बार भन्नुभएकै छ तपाईँले पनि सुन्नुभएकै त छ नि यो कुरा चाहिँ वास्तवमा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने आफ्नो अयोग्यताबाट बच्नका लागि कतै सारिएको कुरा हो कि भन्ने मलाई लाग्छ हिजो माओवादी केन्द्र विघटन गर्दा हिजो नेकपा एमाले विघटन गरेर नेकपा बनाउँदा देशभरिका कार्यकर्तालाई सोधिएको होइन कमरेड पुष्पकमल दाहाल प्रचण्ड माओवादीबाट बस्नुभयो कमरेड केपी शर्मा ओली एमालेको तर्फबाट बस्नुभयो उहाँहरूको मनमिलो सही गर्नु फेरि उहाँहरूको बिचमा एउटा अनौठो खालको सहमति भएछ त्यो हामीसम्मलाई पनि जानकारी थिएन केन्द्रीय कमिटीको सदस्यहरू तहसम्मलाई पनि जानकारी थिएन उहाँहरूको बिचमा प्रधानमन्त्री आधा आधा कार्यकाल चलाउने पहिलो कार्यकाल कमरेड केपी ओलीले चलाउने दोस्रो कार्यकाल कमरेड पुष्पकमल दाहाल प्रचण्डले चलाउने भन्ने आयो त्यो उहाँहरूको बिचमा भएको गोप्य सहमतिलाई पनि पार्टीले भन्यो हामी स्थिरताको पक्षमा बोलेका छौँ स्थिर सरकार
कम्युनिस्ट पार्टीको पाँच वर्ष बेरोकटोक अगाडि बढ्छ भनेर भनेका छौँ, त्यस कारणले अब चाहिँ नफेरौँ भनेर पार्टीको गत साल 2077 साल भाद्र 26 गतिको निर्णयले के भन्यो भने प्रधानमन्त्रीले पाँचै वर्ष चलाउने, कमरेड केपी शर्मा ओली पाँचै वर्ष प्रधानमन्त्री, तर पार्टी विभाजनको बिउ त त्यही नै हो भन्छ चलाउन दिने भनेर भनेपछि त त्यसमा त संस्थागत निर्णय भएर झन् उहाँलाई बलियो बनाइएन, काम गर्ने वातावरण बनाइयो नि, त्यो त पार्टीले अनुमोदन गर्यो, स्थायी कमिटीले अनुमोदन गर्यो, केन्द्रीय कमिटीले अनुमोदन गर्यो, त्यस मानेमा त मैले चाहिँ अलिकति उधार चाहिँ पुष्पकमल दाहाललाई देखेँ, त्यस कारणले काम गर्न नदिएको भन्ने कुरा भएन। काम गर्नु त राजनीति के भन्छ तपाईँको नीति तथा कार्यक्रम अवरुद्ध हुनु पर्यो, पास हुनु भएन, बजेट संसदबाट पास भएन भने त्यति बेला, क्याबिनेटबाट पास भएन भने त्यति बेला, पार्टी केन्द्रीय कमिटीबाट पास भएन भने त्यति बेला पो काम गर्न नदिएको ठहरिन्छ त। त्यस कारणले त्यो कुरा चाहिँ उहाँले किन यसो भन्नुभयो त्यो जनताले बुझेका छन्। आरोप छ कि माधव कुमार नेपाललाई केपी शर्मा ओलीले लगाउने आरोप, लामो समयसम्म पार्टीको नेतृत्व गरेको मान्छे अधिवेशनबाट पराजित भयो, उसलाई नेतृत्वमै इच्छा छ, यो कारणले उसले नै पार्टी यो अवस्थामा पुर्यायो भनेर त उहाँले भन्नुभएकै त छ। अब महाधिवेशनको कुरा गर्नुहुन्छ भने महाधिवेशनमा दुई प्यानल भएर कमरेड माधव नेपाल प्यानल, कमरेड केपी ओली प्यानल भएर निर्वाचनमा हामी उठ्यौँ। वास्तवमा त्यो 2071 सालको नौ महाधिवेशनको त्यो तरिका अलि मिलेन भनेर दुई नेतालाई हामीले भन्यौँ। स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा अखिल प्यानल, नेवी सङ्घ प्यानल भनेर चुनाव लडे जस्तो, रापरवी सङ्घ प्यानल भनेर लडे जस्तो, यस्तो नगरौँ, यो कमजोरी गर्नु हो भनेर हामीले त्यति बेला भन्यौँ। उहाँहरूको बिचमा एकदम मित्रवत प्रतिस्पर्धा भयो, त्यस कुरालाई सम्मान गर्नु, माधव नेपालले पनि चाहिँ हार स्वीकार गर्नुभयो, केपी ओलीले पनि त्यसलाई चाहिँ नि सम्मान गर्नुभयो। तर दुःखका साथ भन्नुपर्दछ, पार्टीभित्रको जुन गतिविधि थियो भइरहेको थियो, नेतृत्वको खास गरी चाहिँ कमरेड केपी ओली निर्वाचित भइसकेपछि उहाँको मनमा के लाग्यो भने, मैले अब पार्टीलाई सबैलाई मिलाएर लाने भन्दा पनि ज जसले हिजो महाधिवेशनमा भोट दिए तिनीहरू प्रति वर्ता उत्तरदायी हुनुपर्छ भनेर भन्ने कुरा आयो। कमरेड माधव कुमार नेपाल लगायत अलिक पार्टीका चाहिँ लामो समय जीवन खर्चेका, पार्टी बनाउनका लागि क्रियाशील रहेका नेताहरूले यसरी हुँदैन, यसरी गुट मात्रै चल्छ, पार्टी चलाउनुपर्छ। पार्टी भनेको चाहिँ आफूलाई कुनै बेला कुनै विषयमा, राजनीतिक विषयमा पार्टीभित्र, एउटै पार्टीभित्र रहँदा त अनेकौँ विषयमा मत मतान्तर हुन्छ, छलफल हुन्छ, तर निर्णय मान्ने कुरा त सबैले मान्छन् हो। पार्टीलाई यो निर्णय मार्फत, बैठकका संस्थागत निर्णय मार्फत लाने कुरामा अलिकति समस्या भइ नै रहेको थियो, तर त्यो धेरै परको कुरा भइसकेको थियो, त्यो कुरा अलिकति गौड जस्तो पनि भइसकेको थियो। तर यहाँ त यति बेला चाहिँ किन यसो भयो भन्दाखेरि, यति बेला किन उत्सर्गमा नेकपा एमालेको पङ्क्तिमा विवाद चुलियो भन्ने कुरा चाहिँ, एक त यसको श्रृङ्खला त विभिन्न छन्, यसको पृष्ठभूमि लामो छ, म जान चाहन्न, तर अहिले तत्कालको लागि हामीले यति भन्यौँ, यत्रो कोरोनाको महामारी छ, यति बेला चुनावको कुरा, यति संसद विघटन, हिजो नेकपा हुँदा पनि हामीले भनेको थियौँ त्यो संसद विघटन जुन 2077 साल पुष 5 गते उहाँले विघटन गर्नुभयो, त्यो अवैधानिक काम नगर्नु, त्यो जनताको माग पनि होइन, त्यो आवश्यकता पनि होइन, त्यो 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 ठाउँमा नपुगौँ हामीले त्यति बेला भन्यौँ। आज पनि हामीले के भनिरहेका छौँ, यो मध्यरातमा केही समय दुई चार दिन अगाडि उहाँले जुन सिफारिस गर्नुभयो, यो मध्यरातमा संसद विघटनको सिफारिस गर्नु पर्दैन, यो युगको माग होइन, समयको माग होइन, जनताको बिचमा गरिएको बाचा होइन, त्यस कारणले यो पनि संविधान अनुकूल भएन, जनताको रगत पसिना बगाएर ल्याएको र जनप्रतिनिधिले बनाएको संविधान संसारको उत्कृष्ट संविधानमध्ये नेपालको हो भनेर हामीले दावा गरिरहँदाखेरि यो संविधानलाई कुल्चने काम कतैबाट नगरौँ, यस कारणले समानान्तर कमिटी बनाउँदै हिँड्ने तपाईँहरू, भातृ सङ्गठनका पनि
बिगार्ने तपाईहरू अनि केपी शर्मा ओली पक्षलाई आरोप लगाइराख्न मिल्छ र भने के हो कमिटी बनाउने कुरा भनेको त बिगार्ने होइन नि त कमिटी बनाउने भनेको त समिति गर्ने कुरा कमिटी बनाउने भनेको त समानान्तर यस्तो छ समानान्तर भनेको छैन यहाँ अघि मैले अलिकति भनिसकेँ 2077 साल फागुन 23 गतेको सर्वोच्चको फैसलाले नेकपा एमालेलाई कुन ठाउँमा पुर्यायो नेकपा एमालेलाई 2075 साल जेठ 2 गतेको अवस्थामा पुर्यायो माओवादीलाई पनि त्यही अवस्थामा पुर्यायो हाम्रा नेताहरूले माओवादीसँग चाहिँ भएको नेकपा बनेको यो 3 वर्षको यो अवधिमा भएका सारा कुराहरूको सन्दर्भमा व्यापक छलफल गर्दै चाहिँ अब अदालतले पुर्याएपछि त्यो ठाउँमा पुगौँ फेरि भेटौँला अच्छा होइन अर्कै मुभमेन्टमा भनेर चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा छुट्टिएर नेकपा एमाले एमालेमा फर्किएको माओवादी माओवादीमा फर्किएको तपाईँहरूले नै देखिसक्नु भएको छ अब त्यस्तो अवस्थामा नेकपा एमालेलाई सुदृढ एकता मार्फत बनाउँदै एमालेलाई सुदृढ एकताबद्ध गर्दै वैचारिक राजनीतिक साङ्गठनिक व्यावहारिक मनोवैज्ञानिक हरेक हिसाबले एकताबद्ध बनाउँदै तमाम वामपन्थी शक्तिहरूलाई तमाम कम्युनिस्टहरूलाई एकताबद्ध गरेर अगाडि बढ्ने पनि गुरुत्तर दायित्व नेकपा एमालेको काममा थियो तर त्यसको पहिलो शर्त आफूभित्र सुदृढ एकता जबरजस्त आवश्यकता थियो हो उहाँ खास गरी कमरेड केपी ओली र उहाँको एउटा टिमले त्यो 2075 साल जेठ 2 गतेमा जाऊ भन्ने सर्वोच्चको अदालतको फैसलालाई मान्ने परिस्थिति भएन त्यस्तो भइसकेपछि स्वाभाविक रूपमा देशभरिका कमिटीहरू त्यति बेला जुन थिए चाहे जनसङ्गठन होस् चाहे केन्द्रीय कमिटी होस् चाहे जिल्ला कमिटी होस् चाहे प्रदेश कमिटीहरू हुन् चाहे तल चाहिँ गाउँपालिका कमिटीहरू वडा कमिटीहरू त्यो सम्पूर्ण कमिटीहरूलाई त्यो ठाउँमा पुर्याउनका लागि सर्वोच्चले नै आदेश दिएकोले त्यो ठाउँमा पुर्याउँ त्यो नै एकताको सबभन्दा प्रमुख आधार हुन्छ त्यसले सुदृढ एमाले बनाउँछ त्यो सुदृढ बनेको एमाले तमाम कम्युनिस्टहरूलाई देशभक्त शक्तिहरूलाई एकताबद्ध गरेर लिएर जान्छ भन्ने कुरा कार्यदलको मैले सुने जानकारी अनुसार कार्यदलमा अन्तिमसम्म पनि त्यसमा चाहिँ नि धेरै छलफल मैले यही प्रश्न कोट्याउन चाहेको थिएँ त्यसैले समानान्तर कमिटी बनाएको होइन 2075 सालको बिउताउनु पर्छ भनेको अनि तपाईँले टेकेको एउटा कुरा फागुन 28 र 75 जेठ 2 यो पनि कता कता अब समाधान हुन्छ कि भन्ने एउटा कार्यदल बन्यो त्यो कार्यदलको एउटा मात्रै औपचारिक बैठक बस्यो कहाँनिर बिग्रियो त्यो कुरा यो बहुत यो पनि रहस्यमय छ देख्दैछु समय एकदम चाहिँ जब क्लाइमेक्समा पुग्छ अब यो हुन त यो अन्तन्त भएको अभ्यास एमालेमा पनि प्रयोग गर्न खोजिएको हो कि भन्ने कतिपय आशंका क्लाइमेक्स अरू बेला चुप लगाएर बस्ने क्लाइमेक्समा पुगेको बेला परिस्थिति एकदम अन्तिम घडीमा पुगेको बेला बसे जस्तो देखाउने बसे प्रयत्न गरेको थियो जस्तो देखाउने जोगिने कुरा वास्तवमा त्यो कुरा मन र मुख एउटै भएर बोल्नुपर्छ त्यो मनले एउटा कुरा भनिरहेको छ फरक थियो मनले एउटा कुरा भनिरहेको छ मुखले अरूको कुरा बोलिरहेको छ भने त्यो वास्तवमा दत्तचित्त भएर काम गर्दैन त्यो तपाईँमा पनि लागु हुन्छ बुढा नीलकण्ठ स्थित एक व्यापारीको घरमा बसेको दुई नेता बिचको बैठकको मनको कुरा एउटै थियो फरक थियो मैले वास्तवमा यो त्यो कुरा पनि ढिला भइसकेको थियो तर पनि अहिले पनि केही बिग्रिएको छैन कारवाहीको डन्डा चलाउनुको सट्टा होइन त्यो कारवाहीलाई त नेताहरूले पनि भनिसक्नु भएको छ जसले फेरि अनौठो जस्तो देखिन्छ कि कस्तो भने झलनाथ खान र माधव नेपाल केपी ओलीको लागि टाढाको हुने महन्त ठाकुर र राजेन्द्र महतो नजिकको हुने भरपर्दो मित्र हुने अनि भीमरावल र सुरेन्द्र पाण्डेहरू टाढाको देखिने लेखराज भट्ट र प्रभु शाहहरू एकदम भर्खरको देखिने एक भरपर्दो देखिने र चाहिँ
कारबाही उहाँहरूसहित राखेर उहाँहरूलाई गर्ने। माओवादी नेताहरू एमालेमा आए भनेर तपाईँलाई चित्त नबुझिया हो र? होइन, त्यस्तो त किन हुन्थ्यो, यस त्यस्तो त किन हुन्थ्यो, तर जसले एमाले बनायो नि, जस जसको सारा ध्यान दिमाग परिश्रम जवानी उमेर जिन्दगी सबै नेकपा एमाले बनाउनका लागि लाग्यो, त्यसलाई चैत्रदेखि बनेको एमालेका साथीहरूले निष्कासन गरौँ भन्दा मान्छेलाई हाँसो उठ्दैन। चैत्रबाट बनेको एमाले 40-50 वर्ष अगाडि बनेको एमालेलाई कारवाही गरौँ भन्दा हाँसो उठ्दैन। बनेको होइन, बनाएको बनाइएको बनाउनेलाई बनाउनेलाई 80-77 साल चैत्रमा आएको एमाले कारवाही गरौँ भन्दा मान्छेले हाँस्दैन त, राजनीतिमा ठट्टा च गर्नुहुन्न नि। अनि तपाईँहरूले पनि त आफ्नै अध्यक्षलाई असहयोग गरेको त धेरै उदाहरण छन् नि त। मैले अगाडि भनिसकेँ, असहयोग उहाँले लिएको देश निर्माणका लागि, राष्ट्र निर्माणका लागि, पार्टी निर्माणका लागि ल्याएको हर प्रस्ताव केन्द्रीय कमिटीमा व्यापक छलफल हुने गर्थ्यो, पास हुन्थ्यो। संसदमा म सांसद पनि हुँ, त्यहाँ ल्याएको प्रतिवेदनमा, त्यहाँ ल्याएको चाहिँ नीति तथा कार्यक्रममा विश्वासको मत नदिनु तपाईँहरू होइन, होइन विश्वासको मत यस्तो हो, विश्वासको मतको सन्दर्भमा चाहिँ पार्टीलाई एकताबद्ध गरेर मात्रै त्यो प्रक्रियामा लैजाउँ भन्ने हाम्रो थियो कुरा भन्नु हो नि त। एक त विश्वासको मत त्यो लिइरहनु आवश्यक थिएन, त्यो अझ अर्कै कोषमा गएर लिँदा हुने थियो, तर उहाँले एकैचोटि त्यो पनि उहाँले व्यक्तिगत रूपमा निर्णय गर्नु हो। पहिला पार्टीलाई एकताबद्ध कसरी बढ्ने अगाडि पार्टीभित्र छलफल गरौँ, बहस गरौँ, अनि त्यसपछि कुन विधि अप्नाउने भन्ने कुरामा निश्चय नै एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई दुई भागमा पारिएको थियो, त्यसपछि त्यो समर्थन फिर्ता लिएको अवस्था पनि थिएन पूर्व माओवादी समूहले, त्यस्तो बेला के गर्ने भन्ने कुरा छलफल गर्नु पर्थ्यो नि त। हामीले यति मात्र भनौँ, पहिला नेकपा एमालेलाई सुदृढ एकता मार्फत अगाडि बढाउँ, त्यो भनेको 75 साल जेठ 2 गतेमा पुर्याउँ, त्यसपछि के निर्णय गर्नुपर्छ निर्णय गरेर चाहिँ त्यसपछि संसदमा फेस गर्नुपर्ने फेस गरौँला, होइन राजनीतिक रूपमा चाहिँ अगाडि बढाउनु पर्ने सन्दर्भमा पनि छलफल गरौँ। म त सांसदहरूको चिठी लिएर संसदीय दलको बैठकमा पुगेको छु पार्टी एकताका लागि। यो बिचमा भएका धेरै घटनाक्रमहरू छन्, हिजो प्रतिगामी र अग्रगामी भएर चाहिँ नि सडकमा उभिएको बेला मान्छेको स्वभाव हो, कतिपय तिक्त कुरा पनि बोलिएको थियो होला, बोलियो पनि होला, तर त्यस बारेमा छुट्टै एउटा चाहिँ संयन्त्र बनाएर हुन्छ कि एउटा कार्यदल बनाएर हुन्छ कि त्यसमा छलफल गर्नुलाई त्यो बिचको अवधिलाई एउटा चाहिँ समीक्षा गर्ने तहमा बसेर समीक्षा पनि गरौँ। तर आजको जबरजस्त एकता भनेको आवश्यकता भनेको एकता हो, यो जे चुनौती छ हामीले जनतासँग गरेको बाचाहरू पुरा गर्ने चुनौती होस् वा कोरोनाले थपेको यो कालिराग्दो महामारी होस्। आफ्नै अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाउनको लागि देउबासँग कुम जोड्ने, त्यहाँबाट अझै पनि पार्टी एकता हुन्छ, एमालेहरू एक छौँ, हामी एमाले नहौँ भनेर बस्न मिल्छ तपाईँहरू? होइन होइन, यसो त्यो कुम जोडेको भनेको कुन बेला हो भने यो संविधानको धारा 76 को उपधारा 5 बमोजिम संसद विघटन गर्ने दिशामा जब प्रधानमन्त्रीज्यू जानुभयो त्यस्तो बेलामा यो अहिलेको आवश्यकता पनि होइन, संवैधानिक रूपमा पनि यो हामी एकैचोटि त्यहाँ पुग्न सक्दैनौँ। हामीले भन्यौँ प्रधानमन्त्री केपी शर्मा ओली धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री हुनुहुन्छ, ठुलो दलको हैसियतले त्यस दलको नेताको हैसियतले उहाँले प्रधानमन्त्री बन्नुभएको हो, त्यो प्रावधान अन्तर्गत भएको बनेको प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ, त्यो समय पनि थियो, 1 महिना भएको थिएन, 1.5 हप्ता भएको थियो, त्यसपछि त्यो असफल हुँदा मात्रै धारा 76 को
उपधारा पाँच बजेसम्म जानुपर्ने परिस्थिति थियो। एकैचोटि अब फेरि चाहिँ विघटनको दिशामा जानु, त्यो संवैधानिक हिसाबले पनि त्रुटिपूर्ण छ। आजको चाहिँ नि जे चुनौती छ, कोरोनाको यत्रो कालिराख्दो अवस्था मैले पटक पटक भन्दैछु, अहिले पनि म भर्खर यहाँ आउँदै गर्दा बिरामी भेन्टिलेटर पाइएन मान्नेज्यू भनेर चाहिँ बिरबाट फोन आइरहेको छ, उतापट्टि ग्रान्डीबाट फोन आइरहेछ, साथीहरूले भनिरहनु भएको छ। यस्तो त कहाली लाग्दो अवस्था छ। यस्तो बेला यो अहिले धरातलीय यथार्थ पनि अत्यन्तै कष्टपूर्ण छ। सबभन्दा कुरा आज चुनावभन्दा मान्छेको ज्यान बचाउने ठुलो कुरा हो। हामीले यही कुरा गऱ्यौँ र त्यो धारा 76 पाँचमा नपुगी एकैचोटि संसद विघटन गर्नु उपयुक्त हुँदैन भन्ने शर्तमा अहिले हामीले के हो भने संविधानको रक्षाका लागि जो प्रधानमन्त्री हुँदा पनि केही फरक परेन, तर संविधान त बाँच्नु पऱ्यो नि, देश त बच्नु पऱ्यो नि, नागरिक त बच्नु पऱ्यो नि। त्यस अर्थमा मात्रै वास्तवमा यो चाहिँ विकल्पमा बाध्य भएर जानु परेको परिस्थिति। उसमै तपाईँले प्रतिनिधि सभा विघटन भएको मान्नु भएको छैन? अब मलाई लाग्छ अब न्यायालयले भन्ने कुरा हो, तर मैले पाँच गतेको भन्दा 77 पुस पाँच गतेको भन्दा यो अहिलेको धेरै कमजोर छ विघटनको। मैले यो मानेमा सोध्न खोजेको, तपाईँ र म छलफल गर्दै गर्दा पनि तपाईँले त्यही प्रतिनिधि सभा सदस्यको लोगो लगाइरहनु भएको छ, त्यो मान्नु भएको छैन कि? हिजो हामीले पनि 2000 यो के गरियो भने पुस पाँच गते उहाँले विघटन गर्नुभयो, हामी सबैले लाग्यौँ, सल्लैले लगाइरह्यौँ। अहिले त अब आन्दोलनकै चरणमा छौँ होइन, अहिले हिजो मात्रै हामीले चाहिँ निवेदन दर्ता गरेका छौँ, अदालत पुगेको छ, संसद पुनस्थापना हुनुपर्दछ, यो हुन्छ, कानुनी आधार छैन, संवैधानिक अधिकार त प्रधानमन्त्रीलाई छैन भनेर हामीले भनेका छौँ, त्यस कारणले पुनस्थापना हुन्छ त्यो मानेमा लगाउनु भएको छ। हो, ढुक्क हुनुहुन्छ? ढुक्क छु। अब भनिदिनुहोस्, तपाईँहरूले देउबालाई सहयोग गर्दै गर्दा पार्टीले स्पष्टीकरण माग्यो, दिनु पर्दैन स्पष्टीकरण यो मानेमा? हामीले स्पष्टीकरण त मैले पनि सञ्चार माध्यममा सुने होइन, उसलाई कारवाही भएको हामीले स्पष्टीकरण नदिएको आधारमा 11 साधारण सदस्यबाट पनि हटाइसक्नु भयो। अब उहाँले के भनेर चाहिँ नि लेख्नु भएको छ त्यो अहिलेसम्म मलाई प्राप्त भएको छैन। तपाईँको नाम यहाँ स्पष्ट छ, 12 स्पष्टीकरण सोध्ने भनेको छ, थप 12 त्यसमा तपाईँ लगायत जिमराम श्रेष्ठ, घनश्याम भूषाल, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट रावल, भवानी प्रसाद खापुङ लगायतका नेता हुनुहुन्छ। 24 छ, समय अन्तिम अवस्थामा आइपुगेको छ 24 तपाईँले स्पष्टीकरण लेख्नु भएन त? मैले भने मलाई अहिलेसम्म हात नपरेको कारणले गर्दाखेरि के सोध्नु भएको छ फेरि? मैले अगाडि नै भने त्यो कुन कमिटी बसेर निर्णय गरेको हो, त्यो महाधिवेशनबाट निर्वाचित कमिटी हो कि बिचबिचमा चाहिँ नि अघि भने चैतमा 2017 चैत्रमा आएका र एमाले बनेकाहरूले वर्षौँदेखि बसेका एमालेहरूलाई जसले एमाले बनाएका हुन् तिनीहरूलाई स्पष्टीकरण सोधिएको हो कि के हो कि, त्यो सारा कुरा मैले जानकारी लिनुपर्छ। तर म एउटा कुरा के छु, म तपाईँको बिचमा प्रतिबद्धता गर्छु भने मैले दावा गर्छु भने जे हामीले गरेका छौँ त्यो मुलुकका लागि गरेका छौँ, त्यो देशका लागि गरेका छौँ, त्यो संविधानको रक्षाका लागि गरेका छौँ, त्यसमा कुनै पश्चाताप मान्नुपर्ने कुरा छैन। त्यस कुराको सन्दर्भमा त्यो बिन्दुमा त्यो ठाउँमा पुर्याउनका लागि कमरेड केपी शर्मा ओलीले चालेका कदमहरू असंवैधानिक भएको कारणले हामी त्यो ठाउँमा पुगेका छौँ। पार्टीलाई यस्तो अवस्थामा ल्याउँदै गर्दा तपाईँले दिएका यी शब्दहरू आफैलाई अप्ठ्यारो लाग्दैन? हामी त तहस नहस पार्यौँ, पार्टी देशलाई भड्काउनमा लयौँ भन्ने त यो त वास्तवमा धेरै जनतासम्म मैले अगाडि भने के भनेर जाने, अर्को पटक आउँदा हामी 5 सरकार चलाउँछौँ भनेर आएका थियौँ, दुई पटक त यो संसदै विघटन उहाँले गरिसक्नुभयो, यति मात्र एउटा कम्युनिस्टले त 20 अब सरकार चलाउँछ भनेका थियौँ, अब एकीकृत कम्युनिस्ट पार्टी नेकपा बनाउँछौँ भनेर आएका थियौँ, बनेको नेकपा एकीकृतलाई
विघटन गरायौँ। सुदृढ वर्षौँदेखि सुदृढ एकता मार्फत बनेको नेकपा एमालेलाई पनि आज चाहिँ जबरजस्त मूल नेतृत्वको कारण विभाजनको डिलमा पुर्याउने काम भइरहेको छ। यो किन भइरहेको छ? एकदम मन भारी छ, कार्यकर्ताहरूको मन रहेको छ, देशभक्त जनताको चाहिँ मन रहेको छ, र जनता सामु गरेको भाषा र बन्धन पुरा नभएकोमा एकदम चाहिँ एक ढङ्गले भन्दाखेरि भावीहोल जस्तो अवस्थामा हामी छौँ। यही हो राजनीति, यही हो राजनीति। यसले यो कर्मले आज जे भइरहेको छ, केवल एमालेको कार्यकर्ता वा नेकपाका कार्यकर्ताको मात्रै दिल दुखेको छैन, आम देशवासी गणतन्त्रका लागि लडेका योद्धाहरूको शहीद लड्ने योद्धाहरूको मन रोएको छ। मलाई त के लाग्छ भने शहीदको रगतले पनि हामीलाई एकपल्ट गम्भीर प्रश्न गरिरहेको छ, हाम्रो मूल नेतृत्वलाई। तर दुःखका साथ भन्नुपर्दछ, यति बेला हो त्यही शहीदको सपना साकार पार्नका लागि हामीले भनेका छौँ, यो संविधानको रक्षा, यो हजारौँ शहीदहरूको रगत बगाएर बनेको हो यो संविधान। यो संविधान इन्डियालाई मन परेको थिएन, यो संविधान राजालाई मन परेको थिएन, यो संविधान घोर अतिवादी शक्तिहरूलाई मन परेको थिएन। तर यो संविधानलाई आज च्याप्ने, च्यापभूत बनाउने आज दिशामा जुन कामहरू भइरहेको छ त्यस अर्थमा मेरो मन पनि रोएको छ। आज त्यही शक्ति सक्रिय भएको हो देशमा, विडम्बना नपूर्ण भन्छु। वास्तवमा मूल कारक तत्त्व त यस देशभित्रकै हो। अहिले तपाईँले यस्तो बेलामा, यो बेलामा विवादित नागरिकता सम्बन्धी जुन अध्यादेश आएको छ, आज चाहिँ तपाईँको दक्षिणमा खास गरी चाहिँ नै दुई नम्बर प्रदेशका केही जिल्लामा दीपावली भयो अरे भन्ने मैले सुने, स्वाभाविक भयो, देखियो, देखियो दीपावली भयो। तर आज एउटा देशभक्तले सोधिरहेको छ, कतै हाम्रो देश सिक्किम हुने हो कि, कतै हाम्रो देश फिजी हुने हो कि। एउटा नागरिकता प्राप्तिको प्रोसेस भनेको त्यो देशको राष्ट्रियतासँग युगौँ युगसम्म अन्तर सम्बन्धित छ। यो कुनै अब स्वयं प्रधानमन्त्रीले भन्नुभयो, हिजो भाषण गर्दै हिँड्नुभयो, यो चक्लेट बाँडेको होइन, रानीको जन्मसम्म चक्लेट भन्दा पनि सस्तो होला जस्तो। ती रेकर्डहरू पनि अझै छन्, ताजै छन्, ताजै छन् पनि। यस्तो अवस्थामा कतै यो देशमा बाह्य हस्तक्षेप हरेक निर्णयमा, छिमेकीको हस्तक्षेप यति साह्रो हुन्छ भन्ने कुरा मैले कल्पना पनि गरेको थिएँ। यहाँ शक्ति एउटै छ, उसले फरक फरक ढङ्गबाट दलहरूलाई चलाइरहेछ भन्छन् नि, यसमा कतिको सत्यता छ? यहाँले कसरी हेर्नु भएको छ? एउटै शक्ति छ, यसले फरक फरक तरिकाले सबै दलहरूलाई चलाइरहेछ। अब चल्ने भएपछि त चलाउने नै भयो नि त, होइन? उसको त योजनै चलाउने छ। मूल कुरा त चल्ने मान्छे, चल्ने शक्ति, अरूबाट चल्ने परिचालित हुने मान्छे भेटेको। मूल कुरा त आफैभित्रको कुरा प्रमुख हो नि त। पहिलो कुरा त नेपालभित्रकै राजनीतिक दलहरू, नेताहरू इमान्दार हुनु पर्यो नि। देशले के भन्छ, दुनियाँले के भन्छ, जनताले के भन्छ, कार्यकर्ताले के भन्छ, यति सामान्य कुरामा पनि आज हेर्नुहोस् न, यो नागरिकता विधेयकले या आज चाहिँ तपाईँको यो चाहिँ निषेधाज्ञा छ, नभएको निषेधाज्ञा नभएको भए पनि यहाँ चाहिँ ठुलो चाहिँ प्रदर्शन भइसक्थ्यो। तर यो जनताको यो मनोविज्ञानलाई, नेपाली जनताको यो राष्ट्रवादी भावनाप्रति किन यसरी कुठाराघात हुँदैछ? यस कारणले यो हामी कता जाँदैछौँ, देशलाई कता लैजाँदैछौँ, तपाईँहरू जस्तालाई नेताहरूले अलि सोच्नु पर्दैन, देश त धेरै अप्ठ्यारो अवस्थामा गइसक्यो। आज राजनीतिप्रति जुन वितृष्णा जगाइँदैछ, तपाईँ आफैलाई लाग्दैन, खिन्न त लाग्दैन, यो राजनीति यस्तो भयो। कहिलेकाहीँ म एकदम गम्भीर पनि हुन्छु, म पनि विद्यार्थी आन्दोलनबाट, विद्यार्थी राजनीतिबाट यो अहिले यो ठाउँमा पुगेँ। मैले सोचेँ भन्दा
मैले जे सोचेको थिएँ मैले 2062-63 को जनआन्दोलनमा त्यो बेलाको जोश जे थियो आज जे गतिविधि भइरहेका छन् र खास गरिकन चाहिँ मूल नेतृत्व जो पार्टी अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ अनि यसको फेरि थोर धेर थोर प्रतिशत जस अब जस त्यसको भाग लाग्न सक्छ लाग्छ अवश्य पनि लाग्छ नि अवश्य पनि लाग्छ मूल पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भ मैले त लेखेँ आफ्नो स्टेटसमा लेखेको छु 2072 सालको विनाशकारी भूकम्पले राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर संविधान जारी गर्ने ठाउँमा पुऱ्यायो यत्रो मान्छेहरूको आज चाहिँ 6,000 बढ्ता मान्छेहरूको ज्यान गइसकेको छ कोरोनाका कारण अब कति जाने हो मान्छे प्याक प्याक भएर चाहिँ हस्पिटलमा बेड नपाएर अक्सिजन नपाएर चाहिँ मरिरहेको परिस्थितिमा कम्तीमा आफ्नो दल र अरू सबै राजनीतिक शक्तिहरूलाई एकताबद्ध गरेर यति बेला त बरु राष्ट्रिय सरकार जसको नेतृत्वमा हुन्छ त्यसको नेतृत्वमा बनाएर यो महामारीको विरुद्ध लडौँ यो कोरोना कहरबाट जनतालाई जोगाउँ भनेर त्यो उदारता त्यो खालको चाहिँ वातावरण भएको भए अझ ठुलो मूल मान्छे पदमा हुनु र नहुनुले केही फरक पार्दैन थियो त्यो कर्म त्यो सदाशयता त्यो त्यागप्रति जनताले चाहिँ एकदम नतमस्तक भएर सम्मान गर्थे म त्यो देखेँ अब हामी अन्त अन्ततिर पनि छौँ एमाले के हुन्छ तपाईँहरू त कारवाहीमा को अन्तिम घडीमा आउनुहुन्छ सायद सम्भवतः केही बेरपछि तपाईँहरू पनि कारवाहीमा पर्नुहुन्छ किनभने 11 कारवाही परिसक्नु भएको छ अब एमाले के हुन्छ पहिलो कुरा त हेर्नुहोस् यो जुन ढङ्गले प्रश्न मतलब कारवाहीको हुइयामा चाहिएको छ श्रृङ्खलाबद्ध भइरहेको छ यो चाहिँ वास्तवमा अलिकति कम्युनिस्ट पार्टीको सदस्यता प्राप्तिको चरणदेखि नै मैले आफ्नो जिन्दगीमा कहिले पनि चाहिँ स्पष्टीकरण कहिले पनि चाहिँ नि कारवाहीको सवालमा चाहिँ रुमिलिनु परेको थिएन आज जे जुन ढङ्गले यहाँ चाहिँ एकदम भुइँमा चाहिँदैछ वास्तवमा चाहिँ मैले अगाडि भने कारवाही त जनता सामु गरेको वाचा र बन्धन पुरा गर्न नसक्नेहरूलाई हुनुपर्छ कारवाही त संविधान च्यात्नका लागि उद्धतहरूलाई हुनुपर्दछ कारवाही त चाहिँ वास्तवमा कम्युनिस्ट पार्टी निर्माणको सन्दर्भमा जे वैधानिक व्यवस्था छन् त्यो वैधानिक व्यवस्थाहरूको उल्लङ्घन गर्नेहरूलाई हुनुपर्छ हामी त त्यो विधि र पद्धति अनुसार पार्टीलाई चलाउनु पर्यो एउटा विद्यार्थी राजनीतिबाट विद्यार्थीका हकितबाट बोल्दै आएको आज व्यक्ति यत्रो वर्ष पार्टीभित्र रहेर सङ्गठन विस्तारका कामहरूमा जनताका कामहरूमा लाग्यो त्यही व्यक्ति आज कारवाहीमा पर्दैछ कस्तो विडम्बना नेपाली यो त वास्तवमा नेपालको राजनीतिको चाहिँ यो एकदमै हुन त समाज विकास र राजनीतिको घटनाक्रम सरल र स्वाभाविक रेखाबाट बढ्दैनन् जहिले वक्ररेखा बाङ्गो टिङ्गो भएर नै समाज विकास हुन्छ होइन आन्दोलनका मतलब चरणहरू पनि त्यस ढङ्गले नै अगाडि बढ्छन् यो हाम्रो यथार्थ घटनाहरू हुन् तर मलाई के लाग्छ भने कसले के भन्छ कसले के गर्छ तर म देश जनता र आफ्ना मतदाता प्रति इमान्दार भएर उहाँहरूको आस्थामा उहाँहरूको विश्वासमा चोट पुर्याउने काम म गर्नु जान सक्नुहुन्छ अब निर्वाचन क्षेत्रमा आफ्ना जनता किन म त गइरहेको छु म अस्तिको दिन मात्रै आएको तपाईँले संविधानको रक्षाका लागि अगाडि बढ्नुहोस् तपाईँले पार्टीलाई एक ढिक्का बनाउन अन्तिम दम तक अगाडि बढ्नुहोस् बढिरहेको छु म अन्तिम दम तक पार्टीलाई अझ सुदृढ एकता मार्फत अगाडि बढाउन लाग्नेछु तर पार्टीको होइप त यस्तो पार्टीको होइप यो 2000 यो खास गरिकन संविधानको धारा 76 को उपधारा 5 त्यहाँ सांसदको भूमिका छ हो त्यो सांसदको भूमिकाको रूपमा यो कोरोना कहरको बिचमा यो महामारीको बिचमा चुनाव हुन सक्दैन र त्यो संसद विघटन पनि वैधानिक मतलब व्यवस्था अनुसारको हुँदैन त
त्यो संवैधानिक अधिकार त्यो तपाईँहरू पार्टी फुटाउन लाग्नु भएको छ अन्तिम अन्तिम संघारमा आउनुहोस् तपाईँको पार्टीको नाम के होला भनिदिनुहोस् फुटाउने कुरा त डाक्टर भीमरावलले भन्नुभएको छ अन्तिम चरणमा छौँ हामी अब पार्टी फुट्दैछ उहाँले भन्नुभयो लाग अब चाहिँ कमरेड केपी शर्मा ओलीको नेतृत्वको टिमले जबरजस्त हामीलाई चाहिँ धकेल्न खोजिरहेको छ भन्ने अर्थमा उहाँले भन्नुभएको मैले पनि हेरेँ कुरा तर कुरा के हो भने अहिले पनि हाम्रो अन्तिम प्रयास अन्तिम दन्त नेकपा एमालेलाई एक ढिका बनाउनका लागि पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले हामी 2075 साल जेठ दुईमा फर्क्यौँ अब यो नै सर्वोच्च अदालतको फैसलाको स्पिड थियो जानु नै पर्ने त्यहाँ थियो यस बिचमा ठुलो कमजोरी भयो भन्नुभयो भने त भनेकै समयबाट भनेकै क्षणबाट एकता प्रक्रिया अगाडि बढ्छ अब जति सङ्घर्ष गर्नुहुन्छ नेकपा एमाले भित्री रहेर सङ्घर्ष गर्नु छ यहाँहरूले होइन मैले भने त्यो क्षणसम्म अन्तिम क्षणसम्म अन्तिम प्रयत्न रहनेछ किनभने अब नत्र भए तपाईँले देख्नुहुन्छ हाम्रो अगाडिको त्यो किन नपुगेको होला नेतृत्व किन त्यो मूल नेतृत्व जान नचाहेको हो भन्ने प्रश्न आम कार्यकर्ताले पनि गरिरहेका छन् जनताले गरिरहेका छन् त्यस कारणले यो कथम कदाचित दुर्घटना भयो पार्टीमा विभाजन आयो भने सबभन्दा यसको दोषी अरू कोही हुँदैनन् प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ हस् यहाँसम्म आइदिनु भयो आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो यसका लागि यहाँलाई विशेष आभार सङ्गीत मुगमोडमा तपाईँहरूले आमन्त्रण गर्नुभयो तपाईँहरूलाई र टेलिभिजन परिवारलाई पनि धन्यवाद आदरणीय दर्शकबिन आज हामी पछिल्लो राजनीतिक घटनाक्रम यसमा विशेष गरी नेकपा एमालेभित्र देखिएका विविध आयामहरू र अबको निकास के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेका नेता जो माधव पक्षीय नेता भनेर पनि चिनिनुहुन्छ साथै उहाँ विघटित प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ यज्ञराज सुनवार भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु आजलाई भने बिदा दिनुहोस् नमस्कार।